मन्त्री पद सबै चीज हुँदै होइन र होला कसैलाई लाग्न सक्छ मन्त्री भनेको चाहिँ सम्पूर्ण चीज हो र यो चाहिँ जसरी पनि हुनुपर्छ मन्त्री चाहिँ भइहाल्नु पर्ने चीज रहेछ भइहाल्ने मात्र होइन तपाईँको चाहिँ पटक पटक हुनुपर्ने चीज रहेछ भनेर कसैले मन्त्रीको बारेमा बुझ्या छ मन्त्री भए पछाडि भित्रभित्र पसेर के खेल्न सकिन्छ भन्ने कुरा राम्रैसँग बुझेकाहरूले त्यस्तो ठान्छन् होला तर मन्त्री भनेर चाहिँ काम गर्नको लागि हो कार्यकारी ठाउँ हो मन्त्री परिवर्तन हुनु भने त त्यसले जनताको जीवनमा केही न केही त चेन्ज त आउनु पऱ्यो नि नेपाली जनताको जीवनमा नेपाल राष्ट्रको जीवनमा किन कोही मन्त्री परिषद फेरिन्छ मुख्यमन्त्री फेरिन्छ अथवा कुनै मन्त्री परिषद पुनर्गठन हुन्छ भने अब तपाईँको त्यसले चाहिँ केही न केही परिवर्तनको सङ्केत त दिनु पऱ्यो नि सङ्केत दिँदैन भने कोही एकजना नाम गरेको मान्छे मन्त्री छ अब त्यो ठाउँमा अर्कोकै अर्को नाम गरेको मान्छे आउँदैन त्यसले पार्टी फरक पर्दैन म मुलुकलाई यो एजेन्डामा ड्राइभ गर्छु होइन कि मलाई चाहिँ ज्योतिषले सात पटक प्रधानमन्त्री हुन्छ भनेको छ त्यसैले सात पटक हुन्छु भनेर भन्ने नेताहरू पनि त छन् नि हामी नेपाली जनताबाटै जन्मेका नेताहरू हुन् र हामी जस्ता कार्यकर्ताले बोकेरै नेता भएका हुन् त्यसैले अब नेतृत्व सुध्रिँदैन होइन पटक पटक यस्ता खालका कामहरू भइरहन्छन् भने कानुन नबनाए भ्रष्टाचार उन्मूलन हुँदैन र अहिलेको एक्जिस्टिङ कानुनले भ्रष्टाचारलाई नियन्त्रण गर्न सक्दैन र यो भ्रष्टाचार त झन् दिनानुदिन बढ्दै गएको स्थिति छ तपाईँले बनाउनु लानुभएको जुन कानुन थियो ड्राफ्टिङमा तपाईँ त्यो प्रोसेसमा हुनुहुन्थ्यो त्यो चाहिँ तपाईँ नगएर हो कि त्यो कुरा भयो भने अप्ठ्यारो हुन्छ भनेर त्यो कानुन बनाइएन अब कतिपयलाई लाग्न सक्छ यही मुलुकमा छौँ हामी पनि तपाईँहरू पनि यही मुलुकमा हुनुहुन्छ नेपाली जनता पनि यही मुलुकका हुन् र उनीहरूको चाहिँ साथ सहयोगमा तपाईँको त्यो कानुन अन्तत गर्दा एक न एक दिन हामीले चाहिँ त्यो गरेरै छोड्छौँ र पारित मात्र होइन 47 सालभन्दा यताका सबै राजनीतिक पददेखि लिएर सबै चाहिँ प्रशासकदेखि लिएर सबै रिटायर मान्छेहरूका पनि हामी सम्पत्ति विवरण चेक गर्छौँ यो नेपाल राष्ट्र चाहिँ बजेट त्यसै त सानो छ यसको बजेटको आकार त्यही माथि पनि कमिसन र भ्रष्टाचारमा डुबे पछाडि अनि के भन्छ यो सीमित बजेटमा त्यसमा पनि तपाईँ भ्रष्टाचार गरेर सिध्याउने होइन हामीले त इमानदारीपूर्वक इमानीपूर्वक मुलुकलाई बनाउने हो नि यतिखेर हामीसँग समसामयिक राजनीति विषयमा कुराकानी गर्नका लागि पूर्व कानुन मन्त्री सङ्घीय संसदका माननीय शेरबहादुर तामाङ हुनुहुन्छ यहाँलाई स्वागत छ नमस्ते अब यो पछिल्लो समय चाहिँ नेकपाको विवाद पद चाहिँ भागभन्डा गरेर मिलेको हो कि हो त्यस्तो मात्र होइन किनभने यसको नेकपा जब दुईवटा पार्टी माओवादी केन्द्र र नेकपा एमाले बिचको एकीकरण भइसके पछाडि यसका सैद्धान्तिक पक्षहरू यसको साङ्गठनिक चाहिँ पक्षहरू र यसका सञ्चालनका कतिपय चाहिँ तपाईँको चाहिँ दृष्टिकोणहरूलाई व्यवस्थित गर्नु बाँकी थियो र यसका सङ्गठनका चाहिँ एकीकरणका प्रक्रियाहरू बाँकी थिए र सँगैसँगै तपाईँको चाहिँ पार्टी एकीकरण पश्चात सरकार सञ्चालन र सरकार सञ्चालनबाट दिइने डेलिभरीको कुरा थियो र आम खास गरी नारा हामीले चुनावकै बेला समृद्ध नेपाल सुखी नेपाली भनेर जुन नारा लगायौँ त्यो बेसमा बसेर मुलुकलाई समृद्धिको दिशातर्फ अगाडि बढ्ने र आम नेपाली जनतालाई पनि सुखी कसरी बनाउन सकिन्छ भन्ने कुराको चाहिँ एउटा त्यो बेसमा सरकार गठन भएको थियो र जनताले पनि त्यही बेसलाई आधार मानेर भोट हालेर एउटा विश्वास गरेको अवस्था थियो त्यसैले यो सबै चिजलाई व्यवस्थित गर्नको लागि नै नेकपाभित्र अहिले चाहिँ बहस चलिरहेको हो त्यही कुरालाई आधार मानेरै हामीले चाहिँ पार्टीभित्रका आन्तरिक कुराहरूमा आन्तरिक जीवनको बारेमा लामो एउटा बहस गऱ्यौँ र त्यो बहसको निचोड अब अन्तिम चरणमा छ र पार्टीभित्र कमसेकम अब बिस्तारै यही दिशातर्फ उन्मुख भएर पार्टीका तमाम बाँकी रहेका साङ्गठनिक कामहरूलाई पुरा गर्ने र अनि त्यति मात्र होइन अब हिजो हामीले स्थापित गरेका सङ्गठनका पद्धतिहरू सङ्गठनात्मक सिद्धान्तहरू र त्यसै गरी तपाईँको चाहिँ हामीले कम्युनिस्ट आन्दोलनमा विकसित गरेका चाहिँ सैद्धान्तिक धारहरू ती धारहरूलाई व्यवस्थित गर्ने कुरालाई समेत पनि मध्यनजर गरेर अब भइरहेको बहसमा त्यसलाई एउटा निचोडीकरणतर्फ अगाडि बढेको अब भनेपछि तपाईँहरूको पार्टीको आन्तरिक विवाद चाहिँ सुल्झिएको जस्तो मात्र हो कि के हो अझ मान्छेहरूले चाहिँ यो नेकपाको विवाद चाहिँ भागभन्डामा सुल्झिएको छ भागभन्डा आफ्नो कसलाई मुख्यमन्त्री बनाउने कसलाई मन्त्री बनाउने मन्त्री परिषद फेरबदलमा कसको कहाँ कुन व्यक्ति नियुक्ति गर्ने भन्नेमा मिलिसक्यो अब फेरि यो धेरै लङ टर्म चाहिँ टिक्दैन नेकपा विवाद बल्झिन्छ सुल्झिएको होइन बल्झिन्छ फेरि भनेर भनिरहेको छ नि के हो अब मैले त्यही भएर त भनिरहेको छु कि यसको मतलब सैद्धान्तिक आधारहरू छन् सैद्धान्तिक कुराहरूलाई यसलाई व्यवस्थित गर्नुपर्ने आवश्यकता छ र त्यो सबै चिजलाई मध्यनजर गरेर गरिएका कैयौँ चाहिँ अब समाधानको उपायहरू हुन् भने तपाईँले भने जस्तो अब यसको कुनै अर्को थप विवादहरू आउँदैनन् तर केवल भागभन्डामा मात्रै गएर सीमित भयो भने त हो नि त भाग पाउने खुसी हुन्छ भाग नपाउने फेरि दुःखी हुन्छ
भाग्न पाउनुले फेरि विग्रह सुरु गर्न थाल्छ त्यहाँ चाहिँ आफ्नो असन्तुष्टि राख्न थाल्छन् र त्यसैले तपाईँको चाहिँ यो भागबण्डमा मात्र टुङ्गिनु हुँदैन भन्ने कुरा पनि हामी सबै आम कार्यकर्ताको दृष्टिकोण पनि त्यही हो पार्टीको सबैको दृष्टिकोण त्यही हो र यो भागबण्ड मात्र होइन तपाईँहरूको जसरी विवाद थियो प्रधानमन्त्री केपी शर्मा ओलीलाई एउटा पदबाट प्रधानमन्त्रीबाट अथवा पार्टी अध्यक्षबाट जसरी भए पनि राजीनामा दिलाउने भन्ने अठोटका साथ तपाईँहरूकै पार्टीका अर्का अध्यक्ष प्रचण्ड माधव कुमार नेपाल भामदेव गौतम लागिराख्नु भएको थियो भामदेव गौतम अलिक अगाडि नै ब्याक भइहाल्नु भयो कसरी यो समीकरण भयो त्यस्तो कुरा चाहिँ चर्चामा आएको विषय हो कहीँ कतै तपाईँको लिखित रूपमा चाहिँ अविश्वास प्रस्ताव राखेको अथवा तपाईँको चाहिँ पार्टीको कुनै पनि आधिकारिक कमिटीमा फलानु पद चाहिँ फलानु रहने वा नरहने भन्ने कुराले कुनै निर्णय गरेको र आधिकारिक एउटा प्रस्ताव राखेर छलफल पनि भएको विषय होइन यो त आम चर्चाको विषय मात्रै हो र यसलाई पार्टीको आधिकारिक तहमा कुनै छलफल भएको छैन अब आधिकारिक तहमा चाहिँ के छलफल हुँदैछ भन्दा अस्ति जुन कार्यदल बनायो र कार्यदल बनाउने कुरालाई आधिकारिक रूपमा पार्टीको चाहिँ स्थायी कमिटीले एक्सेप्ट गर्यो र त्यसपछि कार्यदलले एउटा रिपोर्ट बुझाइसके पछाडि त्यो रिपोर्ट बेस भएर अब फेरि तपाईँको चाहिँ सचिवालय पनि बस्दैछ स्थायी कमिटी बस्दैछ र अब त्यसले आधिकारिकता ग्रहण गर्छ त्यसैले आधिकारिक रूपमा पार्टी कमिटीभित्र कुनै प्रस्ताव दर्ता भएर छलफल नभइसकेको कुरालाई आधार मानेर यस्तो हटाउन खोज्दैछ अरे उस्तो हटाउन खोज्दैछ अरे फलानु यस्तो हुँदैछ अरे अथवा मन्त्रीमण्डल पुनर्गठन गर्दैछ अरे यस्तो कुराको कुनै अर्थ हुन्न अहिलेको हाम्रो पार्टीको चाहिँ यो समग्र विषय भनेको समग्र एजेन्डा कुनै केही थान मन्त्री फेर्ने केही थान चाहिँ मुख्यमन्त्री फेर्ने विषय हुँदै होइन तपाईँको चाहिँ काम गर्नुहुन्छ उहाँहरूले निरन्तरता पाउँदा के फरक पर्छ र काम गर्नुहुन्छ देश र जनताको पक्षमा मैले त्यसै त सुरुमा भनेको हामीले समृद्ध नेपाल सुखी नेपालीको जुन आधार जगमा टेकेर हामीले भोट माग्यौँ हामीले जनतालाई विश्वस्त पार्यौँ र त्यो अनुसारको नेतृत्व प्रदान गर्छ भने कसलाई किन फेर्नु पऱ्यो र तर नेतृत्व प्रदान गर्दैन भने किन उहाँहरू मात्रै सबै फेर्नुपर्ने नै हुनसक्छ त्यसैले यो कुरा चाहिँ तपाईँ आवश्यकताले त्यति तत्कालीन परिस्थितिले अथवा त कामको आधारमा गरिने मूल्याङ्कन हो यो चाहिँ कसैलाई लागेर लडमा लागेर कसैले कोही व्यक्तिलाई मन परेन त्यस कारणले फलानु हटाइदिउँ फलानु मन पऱ्यो फलानु चाहिँ राखिदिउँ यसरी हुँदैन र विगतमा त्यस्ता पनि भए कतिपय घटनाहरू भागभन्डा पदको भागभन्डा भएर त नेकपाको आन्तरिक विवाद सुल्झियो त्यो त्यति त हो नि सत्य अब यस्तो हो त्यसको चाहिँ म फेरि पनि जोड दिइरहेको छु तपाईँ मार्फत यो चाहिँ कुनै तपाईँको पदीय भागभन्डा मात्र होइन र पदीय भागभन्डामा मात्र गएर टुङ्गियो भने यो दुर्भाग्य हुनेछ यो फेरि पनि तपाईँ नेकपाभित्रको समस्या समाधान हुँदैन यो फेरि पनि बहसमा आउँछ तर होइन तपाईँको चाहिँ पदीय भागभन्ड मात्र होइन यसको समग्र पार्टीको जीवनको कुरालाई त पार्टीको जीवन किन मजबुत बनाउनु पर्यो पार्टीको जीवनलाई किन सम्लो बनाउनु पर्यो भन्दाखेरि फेरि पनि नेपाल राष्ट्रको नेपाली जनताको पक्षमा काम गर्नको लागि स्थापित भएको पार्टीले यो मुलुकको पक्षमा चाहिँ लाग्ने काममा अगाडि बढ्छ कि बढ्दैन भन्ने कुरा पनि बहस भएको हुनाले यो पदीय भागभन्डमा टुङ्गिँदैन अहिलेका कार्यदल समितिमा जो जो हुनुहुन्छ छजना उहाँहरू पनि मन्त्री बन्दै हुनुहुन्छ भन्ने समाचारहरू आइरहेको छ उहाँहरू पनि कसरी गरिरहनु भएको छ अरे अष्टलक्ष्मी शाह उहाँ पनि त हुनु होइन को मन्त्री बन्दै छैन भन्ने कुरा केही मिडियाका साथीहरूले अथवा केही सामाजिक सञ्जालमा केही साथीहरूले यसो चाहिँ मिडियामा पोस्ट गर्ने विषय हो त्यो कुनै तपाईँको चाहिँ आधिकारिक वा कुनै निर्णायक विषय होइन को मन्त्री बन्दैछ को मन्त्री बन्दै छैन भनेर सरकारको आन्तरिक विवादमा जसले ठुलो चरको स्वर निकाल्छन् ती व्यक्तिहरूले चाहिँ मन्त्रीपद दिने र मुखमा बोझो लगाइदिने काम त चाहिँ इतिहासमा गइरहेको छ किनभने अहिलेका पर्यटक मन्त्री योगेश भट्टराई पनि त्यत्तिकै खरो रूपमा बोल्नुहुन्थ्यो अहिलेका कृषि मन्त्री घनश्याम भूषाल पनि त्यसरी नै प्रस्तुत हुनुहुन्थ्यो त्यो ठाउँमा पुर्याइदिएपछि चाहिँ विवाद चाहिँ सुल्झिँदो रहेछ होइन त त्यो रूपमा नहेर्नु किनभने मन्त्री पद सबै चिज हुँदै होइन र होला कसैलाई लाग्न सक्छ मन्त्री भनेको चाहिँ सम्पूर्ण चिज हो र यो चाहिँ जसरी पनि हुनुपर्छ मन्त्री चाहिँ भइहाल्नुपर्ने चिज रहेछ भइहाल्ने मात्र होइन तपाईँको चाहिँ पटक पटक हुनुपर्ने चिज रहेछ भनेर कसैले मन्त्रीको बारेमा बुझेका छ मन्त्री भए पछाडि भित्रभित्र पसेर के खेल्न सकिन्छ भन्ने कुरा राम्रैसँग बुझेकाहरूले त्यसो ठान्छन् होला तर मन्त्री भनेर चाहिँ काम गर्नको लागि हो कार्यकारी ठाउँ हो र कार्यकारी ठाउँमा कार्यकारी काम गरेर देखाउनुपर्छ र जनतालाई अनुभूति हुने गरी काम देखाउनुपर्छ काम देखाउन सक्दैन भने अब बाहिर बसेर चाहिँ जति चर्को लगाए पनि जिम्मेवारी पाए पछाडि त्यही अनुसारको रिजल्ट दिन सक्नु पऱ्यो नि त्यो अनुसारको रिजल्ट दिन सकेन भने मन्त्री हुनुभन्दा अगाडिको साथीहरूको चाहिँ पर्फर्मेन्स र साथीहरूको जनताले हेर्ने कार्यकर्ताले हेर्ने दृष्टिकोण र मन्त्री भइसकेपछिको चाहिँ पर्फर्मेन्स चाहिँ राम्रो आएन भने त तपाईँको चाहिँ मन्त्री हुनुभन्दा नहुनु बेस जस्तो देखिन सक्छ त्यसैले तपाईँ म चाहिँ के देख्छु भने मन्त्री भन्ने चिज चाहिँ त्यस्तो धेरै तपाईँको चाहिँ के नै चिज होइन
त्यसैले मन्त्री हुनलाई अब अहिले त्यही त तपाईँले अघि भन्नुभयो कतिपय मिडियाहरूले कतिपय सामाजिक सञ्जालका साथीहरूले फलानु मन्त्री हुँदैछ तिलानु मन्त्री हुँदैछ त्यो बेकारको बहस हो के हो अब के फरक पर्छ त कोही मान्छे पाँचौँचोटि मन्त्री हुँदा के फरक पर्छ छैटौँचोटि मन्त्री हुँदा के फरक पर्छ परिवर्तन भयो किनभने मन्त्री परिवर्तन हुनु भने त त्यसले जनताको जीवनमा केही न केही चाहिँ चेन्ज त आउनु पऱ्यो नि नेपाली जनताको जीवनमा नेपाल राष्ट्रको जीवनमा किन कोही मन्त्री परिषद फेरिन्छ मुख्यमन्त्री फेरिन्छ अथवा कुनै मन्त्री परिषद पुनर्गठन हुन्छ भने अब तपाईँको त्यसले चाहिँ केही न केही परिवर्तनको सङ्केत त दिनु पऱ्यो नि सङ्केत दिँदैन भने कोही एकजना नाम गरेको मान्छे मन्त्री छ अब त्यो ठाउँमा अर्को कोही अर्को नाम गरेको मान्छे आउँदैन त्यसले पार्टी फरक पर्दैन त्यसैले नाम र व्यक्ति मात्र फरक भयो काम त एउटै भयो काम उस्तै उस्तै भयो काम चाहिँ राम्रो काम पर्फर्मेन्स देखाउन सकेन परिणाम दिन सकेन भने फेर्नुको के अर्थ हुन्छ त्यसैले तपाईँको चाहिँ के कोही कोही मान्छेलाई यसो दुई चार दिन अलिकति सलाम सलाम सरुर खाउँ त्यसको लागि मात्र हो र मन्त्री भने त मन्त्री भने त काम गरेर देखाउनुकै लागि हो त्यो कार्यकारी ठाउँ हो र कार्यकारी ठाउँबाट तपाईँको चाहिँ मान्छेले कार्यकारी डिसिजन र कार्यकारी कामको अपेक्षा गर्छन् त्यसैले यो काम र डिसिजन गर्न सक्दैनन् भने अब कोही मान्छे पाँचौँ छैटौँ सातौँ पटौँ मन्त्री हुनुको कुनै अर्थ हुँदैन त्यसो भएको कारणले म त के देख्छु भने एकै क्षण किन नहोस् एकै क्षण किन नहोस् तर उसले राष्ट्रको पक्षमा राष्ट्रको लागि चाहिँ वास्तवमा तपाईँको चाहिँ निर्णय गर्न सक्नु पऱ्यो नि त्यो अनुसारको चाहिँ क्यापेसिटी देखाउन सक्नु पऱ्यो नि त्यसैले त्यो अनुसारको चाहिँ काम गर्नुपर्छ भन्ने मान्यताको आधारमा परिणाम देखाउनुपर्छ भन्ने मान्यताको आधारमा पार्टीभित्र बहस भएको हो बहसलाई तपाईँको चाहिँ विवादलाई एकदम मन्त्री फेर्ने प्रधानमन्त्री फेर्ने अध्यक्ष फेर्ने भन्ने कोणबाट जसरी तपाईँको चाहिँ बाहिर प्रचार भयो यति मात्र कुरा होइन हामीले चाहिँ समग्र रूपमा काम गर्नुहुन्छ राम्रो गर्नुहुन्छ पार्टीलाई चाहिँ ड्राइभ गर्नुहुन्छ किन फेरि गर्नु पऱ्यो उहाँहरूले चलाए भइगयो होइन सक्दै सक्दैन भने उहाँहरूले नै भन्न सक्नु पऱ्यो मैले गर्न सकिनँ भनेर सपोर्ट पनि गर्नु मैले सकिएन अब त तपाईँले गर्नुहोस् भन्न सक्नु पनि पऱ्यो त्यसो भएको कारणले यो चाहिँ कसैले फेरेर वा फेर्न खोजेर वा तै गरिने चिज होइन त्यसैले तपाईँको चाहिँ हामीले यति मात्रै कुरामा केही थान मन्त्री वा केही थान मुख्यमन्त्री फेर्ने उद्देश्यका साथ पार्टीभित्र बहस भएको हो मान्यज्यू तपाईँले अघि भनिहाल्नु हो हाम्रो कम्युनिस्ट पार्टीले चाहिँ सुखी नेपाली समृद्धि नेपालीको नारा लगाएर हामीलाई नेपाली जनताहरूले त्यो किसिमको बहुमत दिएको थियो तर अब अहिले नेपाल सरकारले निषेधाज्ञा लगाएको छ तिन चार महिना त लकडाउनै मात्र भयो बिचको समयमा जोर बिजोर हुँदै अलिकति खुल्ला गरेको थियो त्यो कोरोना सङ्क्रमित बढेपछि निषेधाज्ञा लगाएको छ अहिले आठौँ नौ दिनसम्म हामी यो अन्तर्वार्ता गरिरहेका छौँ पन्ध्र गतेसम्मलाई नेपाल सरकारले निषेधाज्ञाको चाहिँ मिति सारिसकेको छ साँच्चीकै सुखी नेपाली समृद्धि नेपालको चाहिँ त्यो नाराअनुसार काम भइरहेको छ कि छैन म बिग विकासको काम पनि होइन है साधारण जनताहरूलाई जसले ज्यामी मजदुरी काम गर्छन् ती व्यक्तिहरूको अहिलेको अवस्थामा अहिलेको स्थितिमा जीवन चाहिँ कसरी चलिरहेको छ जस्तो लाग्छ हेर्नु भएको छैन मनन गर्नुहुन्छ हुन्न अब वास्तवमा एकदमै अब तल्लो तहको मजदुर वर्ग जो ज्यादा मजदुरी गरेर खान्छन् ह्यान्ड टु माउथ तपाईँको चाहिँ बिहान दिनभरि काम गरेर बेलुका खानुपर्ने खालको चाहिँ मजदुर वर्ग छ एकदम किसान वर्ग छ जीवन त दयनीय भनेका छ वास्तवमा उहाँहरूको जीवनलाई हामीले त्यही हामीले दिएको नाराअनुसार कन्भर्ट गर्न सुखी नेपालीमा एउटा कन्भर्ट गर्नको लागि हामीले जुन प्रयत्न गर्नुपर्थ्यो त्यो प्रयत्नमा काहीँ न काहीँ त्यति सकारात्मक ढङ्गले अब काम बढिरहेको छैन त्यसैले त्यो तमाम नेपाली श्रमजीवी वर्ग जो गरिब किसान छन् मजदुर छन् उनीहरूको पक्षमा हामीले आवाज बुलन्द गर्न जरुरी छ र उनीहरूलाई कसरी समृद्ध बनाउन सकिन्छ कसरी धनी बनाउन सकिन्छ त्यसका उपायहरू त वास्तवमा त्यसैले त सरकारले सरकारको नेतृत्व गरेको पार्टीले त्यो उपायहरूको बारेमा छलफल गर्नुपर्छ र मैले त पटक पटक त्यही भएर तपाईँको चाहिँ आफ्नो यो पार्टीभित्र भएको आन्तरिक विवादको बारेमा पनि आफ्नो डिफर राख्दै आएँ हामी त तपाईँको चाहिँ जनतालाई कसरी समृद्धशाली बनाउन सकिन्छ कसरी सुखी धनी बनाउन सकिन्छ भन्ने विषयमा बहस गर्नुपर्ने बेला हामी आन्तरिक अन्य चाहिँ खिचतानीमा चाहिँ हामी अल्झ्यौँ र त्यसैले सरकार पनि तपाईँको चाहिँ बहस त यो हुनुपर्छ कि सरकारले कुनै एजेन्डा समृद्धिको एजेन्डा लिएर आउँछ त्यो एजेन्डाले समृद्ध हुन्छ कि हुँदैन भनेर बहस गर्नुपर्ने बेला हामी चाहिँ को मान्छे फेर्ने कि नफेर्ने भन्ने बहसमा हामी अल्झ्यौँ त्यसो भएको कारणले यो बहसतर्फ हाम्रो दृष्टिकोणै होइन हामी त वास्तवमा नेपाली जनतालाई सुखी बनाउनु पर्दछ भन्ने नै दृष्टिकोणको आधारमा अगाडि बढ्नुपर्ने र अहिले कोरोनाको यो सबै अब स्थितिमा मजदुर श्रमजीवी वर्ग किसान वर्ग एकदमै अत्यन्त प्रताडित छन् उनीहरू चाहिँ बिहान बेलुकाकै लागि उनीहरूको लागि त्यो त मैले भन्न खोजेको चाहिँ यस्तो अवस्थामा ज्यामी गर्ने मजदुरी गर्ने बिहान कमाएर बेलुका खाने एक छाकको लागि एकचोटि काम गरेपछि एक छाक खाने मान्छेहरूलाई चाहिँ
ती ती व्यक्तिहरुको परिस्थिति ती व्यक्तिहरुको अवस्थामा चाहिँ सरकारको हात लिएको छ कि छैन अहिले ठ्याक्कै अब केही न केही अब अहिले चाहिँ सरकार भनेको चाहिँ सिंहदरबारमा बसेको केपी ओली मात्रै भनेर बुझ्नु हुँदैन सरकारका सबै अङ्ग प्रत्यङ्गहरू छन् तपाईँको चाहिँ हामी तिनवटा तहको सरकार बनाएका छौँ र सिंह तपाईँको चाहिँ सिंहदरबार हुँदै तपाईँको स्थानीय तहसम्मको सरकारहरू भएको हुनाले ती सरकारहरूले आफ्नो आफ्नो तहबाट गर्नुपर्ने भूमिका खेलिरहेकै देखिन्छ तर भूमिका पर्याप्त छैन यसले पुग्दैन यतिको भूमिकाले काम दिँदैन त्यसैले भूमिका बढाउनुपर्छ र उहाँहरूलाई जो चाहिँ एकदम गरिब मजदुर वर्ग छ र उनीहरूको चाहिँ रोजीरोटीको सबै समस्यालाई ध्यानमा राखेर हामीले चाहिँ अझ कार्यक्रमको दायराहरू बढाउनुपर्छ लकडाउन मात्र समस्या समाधान होइन र उनीहरूलाई त्यो श्रमिक वर्गलाई तपाईँको चाहिँ उनीहरूको जीवनलाई धान्नको लागि उनीहरूको जीवन बाँच्नको लागि समेत प्याकेज प्रोग्रामहरू नदिकन केवल तपाईँ मान्छेलाई हिँडुल गर्न रोक्ने उद्देश्यले गरिएका लकडाउनहरू गरिएका निषेधाज्ञाहरू यतिले मात्रै तपाईँको चाहिँ समस्या समाधान हुने देखिँदैन त्यसैले यसको चाहिँ समग्र प्याकेजमा आम नेपाली जनता जो चाहिँ एकदम तल्लो वर्ग छ र त्यो समुदायलाई टार्गेट गरेरै हामीले चाहिँ ती कामहरू गर्नुपर्ने आवश्यकता छ र त्यसको लागि सबै तहका सरकारले सबै तहका सरकारका अङ्गहरूले आफ्नो भूमिका र दायरा बढाउनुपर्छ फेरि यो उद्धार कार्यमा चाहिँ हुन त तपाईँले सङ्घीयता सहितको गणतन्त्र लोकतन्त्रमा तिनवटा तहको सरकार छ तैपनि अहिले चाहिँ सरकारभन्दा कुनै संस्था सङ्गठनहरू चाहिँ अलिकति एक्टिभ भएको देखिन्छ जस्तो अहिले काठमाडौँमा हुन त नेपालको राजधानी भएर पनि हुनसक्छ अहिले अहिले अब हुन त प्रदेश आफ्नो राजधानी पूर्ण रूपमा तोकिसकेको पनि छैन सबैको यहाँका सडकमा रहेका मान्छेहरूलाई जसले चाहिँ बिहान बेलुका काम गरेर खान्थे एक छाक टार्थे ती व्यक्तिहरूले चाहिँ अहिलेसम्म सरकारले कुनै किसिमको राहत पनि दिएको देखिँदैन र बरु त्योभन्दा चाहिँ बरु निजी अथवा कुनै संस्थाहरूले चाहिँ खानाहरू प्रोभाइड गरेको देखिन्छ त्यसमा चाहिँ सरकारको आँखा किन जाँदैन भन्नु खोजेँ मैले अब यस्तो छ त्यो त तपाईँको चाहिँ एउटा नेपालीहरूको एउटा सकारात्मक भावना चाहिँ के छ भने कसैले दुःख पीडा पर्दाखेरि सहयोग गर्ने एउटा भावना छ त्यो भावना अनुसार अब त्यस्तो श्रमिक वर्ग जो चाहिँ तपाईँको चाहिँ खानाकै लागि बिहान बेलुकाकै छाकको लागि समस्या परेको श्रमिक वर्गलाई जुन संस्थाहरूले जुन सङ्गठनहरूले सेवा पुर्याइरहेको छ त्यो त एकदमै सकारात्मक कुरा हो उहाँहरूलाई धेरै धन्यवाद पनि दिनुपर्दछ हामीले उहाँहरूको सराहनीय कामको लागि एउटा अनुहार पनि गर्नुपर्दछ तर यद्यपि तपाईँको चाहिँ यी सबै कुराहरू अन्ततोगत अब सबै ठाउँमा सरकार भन्नाले सरकारको सबै अङ्गहरूको चाहिँ ध्यानहरू नपुग्न पनि सक्छ र त्यस्तो कुराहरूमा स्थानीय तहहरूलाई अलिक विशेष गरी चाहिँ अब त्यसको व्यवस्थापन गर्नको लागि केन्द्रीय सरकार प्रदेश सरकारले केही बजेटहरू पनि प्रोभाइड गरिरहेको अवस्था छ र कोही पनि मान्छे वास्तवमा कोरोनाको पिरियडमा उनीहरूलाई चाहिँ अब खानाकै समस्या हुने त्यस्तो स्थिति नबनोस् भनेर अब आह्वान पनि गरिएको छ त्यसो हुँदाखेरि मलाई लाग्छ त्यस्तो सङ्घ संस्थाहरू एउटा सहयोगी मनहरू जसले चाहिँ तपाईँको चाहिँ त्यस्ता समुदायलाई जो चाहिँ अब खानाकै समस्या हुनसक्छ त्यस्ताहरूलाई जुन ढङ्गले अहिले चाहिँ प्रभावित सेवा प्रोभाइड गरिरहेको छ दिइरहेको छ र त्यसको लागि अब कमसेकम सरकारको तहबाट त्यस्तो चिजहरूलाई अलिअलि व्यवस्थित गरिदिने अलि उहाँहरूलाई अझै प्रोत्साहन गर्ने र सरकारका चाहिँ अङ्गहरूले उहाँहरूले गरिरहेको सेवामा अझै थप सहयोग गरिदिने खालको स्थिति बनाउँदाखेरि झन् राम्रो हुन्छ र त्यस्तो काम त स्थानीय तहका चाहिँ भइसक्यो कोरोना सङ्क्रमित नेपालमा चाहिँ लकडाउन सुरु भएको र अहिले निषेधाज्ञाको समयसम्म 5-6 महिना भइसक्यो त्यो कार्यमा चाहिँ सरकारभन्दा पनि कुनै सङ्घ संस्थाहरू अलिकति एक्टिभ भएर काम गरेको देखिन्छ त्यहाँ चाहिँ सरकारको संलग्न त घिन भइरहेको छैन भन्नु खोजेको अथवा जुनसुकै निकाय होस् न अथवा स्थानीय होस् अथवा सङ्घीय होस् अथवा जुनसुकै भन्दा पनि त्यो चाहिँ सरकारको प्रतिनिधि त्यहाँ किन हुन पुगिरह सकिरहेको छैन होइन त्यही सबै ठाउँमा सरकारको प्रतिनिधि बेगरै ती भइरहेको छ भन्ने त त्यो अर्थ लाउनु हुँदैन जति पनि कामहरू हुन्छन् जति पनि कामहरू भइरहेको ठाउँमा पनि त सरकारको प्रतिनिधि त हुन्छन् होइन तपाईँको चाहिँ सुरक्षा आउनले सुरक्षा दिइरहेको होला त्यहाँ चाहिँ तपाईँको उहाँहरू चाहिँ काम गरिरहेको ठाउँमा अलिक कोरोनाबाट चाहिँ अलिक सामाजिक दूरी खास गरी भौतिक दूरी कायम गर्नको लागि त्यहाँ प्रोत्साहन दिइरहेको होला स्थानीय तहहरूले चाहिँ त्यहाँ सहयोग गरिरहेको होला त्यसैले तपाईँको चाहिँ यो त सबै एकअर्काका परिपूरक हो भने एकअर्काको भर्सेस होइनन् के सरकार र तपाईँको चाहिँ समुदाय भनेर चाहिँ सरकारको समय चाहिँ यो सरकारले गरेन मैले चाहिँ गरेँ अथवा मैले चाहिँ गरेँ सरकारले गरेन अथवा सरकारी पक्षले पनि हामीले चाहिँ गरेका छौँ अरूले गरेन भन्ने जस्तो हिसाबले हामीले एकअर्काको विरोधी तत्त्व त होइन नि तर वास्तविक कुरा त भन्नु पऱ्यो नि होइन अब वास्तविक कुरा के भने अब खास गरी मुलुकको चाहिँ यो अर्थतन्त्र भने चाहिँ हाम्रो देशको अर्थतन्त्र धेरै सानो अर्थतन्त्र हो
र यो अर्थतन्त्रले कि त भन्नु पर्यो सबै जनतालाई हामी कुनै तपाईँको चाहिँ केही काम गर्नु पर्दैन, केही तपाईँको चाहिँ कृषि पनि गर्नु पर्दैन र मसँग जति पैसा छ त यसले भात खुवाउँछु भन्नु पर्यो, त्यसरी त भन्न सक्दैन, यसरी त बन्दैन नि त। त्यसैले यसमा जति पनि सहयोगी मनहरूले चाहिँ काम गरिरहेको छ हो, यस्तालाई त अझ प्रोत्साहन गर्ने हो सरकारका चाहिँ वक्तव्यहरूले, सरकारका चाहिँ भनाइहरूले र त्यहाँ सहयोग गरी काम भइरहेको ठाउँमा पनि त सपोर्ट गरेर उनीहरूलाई अझ हौसला दिने हो र यो चाहिँ किनभने एकअर्काका परिपूरक हुँदा सबैले एकअर्कालाई सहयोग गरेरै अगाडि बढ्ने समाज भएको हुनाले यहाँ चाहिँ फलानले चाहिँ गर्यो फलानले गरेन भन्ने हिसाबले चाहिँ एकले अर्कालाई दोष लाउने भन्दा पनि त्यहाँ सबै मिलेर अब यो कोरोनाबाट मुक्त हुने उपाय के हुनसक्छ भन्ने चाहिँ सबै त्यत्तिकै जिम्मेवार भएर अगाडि बढ्नु जरुरी छ। त्यही त अब यो सडकमा रहेका मान्छेहरूले पनि हामीले चाहिँ नेपाल कम्युनिस्ट पार्टीलाई भोट दिएका थियौँ, त्यो भोट चाहिँ दिएर हाम्रो जीवन चाहिँ बर्बाद भएछ, बरु भोट नदिएको भए ठिक हुन्थ्यो भन्ने खालको अभिव्यक्ति पनि आउँछन् र हामीले पनि यस्तै अन्तर्वार्ता गर्दा एकजना समाजसेवी सडकमा रहेका मान्छेहरूलाई खाना खुवाउँदै हिँड्ने मान्छेले चाहिँ सडकमा बस्ने मान्छेले पनि आत्महत्या गर्न बाध्य भएछन् भनेर भन्नुभयो। किन बाध्य भयो त, जोसँग चाहिँ लिनु पनि छैन दिनु पनि छैन केहीको चिन्ता पनि हुँदैन, त्यो परिस्थिति कसरी क्रिएट भइरहेछ? अब यो परिस्थिति वास्तवमा दुर्भाग्यपूर्ण भयो कि त्यस्तै भएको क्रिएट हुने हुँदैन कि कोही एकजना पनि अब भोकै नमरोस् भन्ने त प्रधानमन्त्रीज्यूको अब एउटा दृष्टिकोणै उहाँले भन्नुभएको थियो, कोही नेपाली भोकै मर्ने छैन र भोकै नमर्ने कुराको ग्यारेन्टीको लागि अहिले वास्तवमा सडकमै मान्छे किन छन्? सडकमा मागेर तपाईँ हिँड्नु परेको छैन कि सरकारले त्यसको व्यवस्थापन त गरेकै छ, बालबच्चाहरू हिजो सडकमा कैयौँ मागेर हिँड्ने खाले हिजो मात्र अहिलेको पुरानो बसबार भन्ने ठाउँ अब ठ्याक्कै त्यहाँनिर 300 बढी मान्छेहरूलाई खाना खुवाएछ, अब त्यो मान्छेहरू कसरी आयो त, घरबाट बोलाएर पनि आएको होइन होला, खाना नपाएर त आएको भन्ने के भन्ने? यो त तपाईँहरूले हेर्ने कुरा पनि हो, त्यसैले यो चाहिँ बिहान बेलुकाकै छाको लागि समस्या परेका छन् भने ती मान्छेहरू आउँछन् है र जसले त्यो ती मान्छेहरूको लागि व्यवस्थापन गरिरहेको छ उहाँहरूलाई अब त्यो स्थानीय तहका त्यहाँका चाहिँ सरकारका चाहिँ स्थानीय तहहरूले उहाँहरूलाई सपोर्ट गर्ने हो र उहाँहरूलाई त्यहाँ सहायक म चाहिँ अब विशुद्ध कुनै एउटा सामाजिक संस्था मात्र त्यहाँ उभिएर पक्कै गरेको छैन र त्यहाँ चाहिँ सबै तहको समन्वय हुन्छ नि, समन्वय बेगर त्यस्तो हुँदैन के, त्यसो भएको कारणले अलिक काम गरिरहेको कुनै पनि मान्छेले फेरि सामाजिक काम गरिरहेको छ भने उसले दम्बका साथ मैले चाहिँ गरेका छु अर्कोले गरेका छैन भन्दै भन्दैन, विशुद्ध सामाजिक सेवामा लाग्ने मान्छेले निस्वार्थ भावनाले सेवा गर्छ, कसैलाई घुच्याउन वा कसैलाई सरकारलाई अथवा केपी ओली प्रधानमन्त्री सिंहदरबारलाई घुच्याउने उद्देश्यले गरेका हुँदैन, उसले चाहिँ सपोर्ट गरेको हो, त्यो पनि सरकारलाई सपोर्ट गरेका हो र राज्य संयन्त्रलाई सपोर्ट गरेको हो कि कहिले कहीँ नजर नपुग्न सक्छ, सबैतिर ध्यान नपुग्न सक्छ हो, सरकारले सबैतिर ध्यान पुर्याउनु पर्छ एउटा मान्यता हो, तर सबैतिर नपुगेको बेलामा कोही समाजसेवी आएर कोही एउटा चाहिँ सहयोगी मन आएर चाहिँ त्यो ठाउँमा चाहिँ सेवा पुर्याउँछ भने ऊ त्यसलाई सपोर्ट गरिदिने हो, त्यसो भएको कारणले अब काम गर्नेहरूले कहिले पनि तपाईँ आफू चाहिँ ठुलो देखिएर मैले चाहिँ गरेँ अरूले गरेन भनेर भन्दैन र हामीले अब त्यतिकै अब प्रचार गरिदिने कुरा छुट्टै कुरा हो, तर जति पनि तपाईँले हेर्नुहोस् समाजसेवी मान्छेहरू जो चाहिँ एकदम इमानीपूर्वक जसले समाजसेवा गरिरहेको हुन्छ उसले अर्कोलाई आक्षेप लाउँदैन, टोक्ने कुकुरले भोक्दैन भने जस्तै होइन। मान्छेजी अलिकति अब अघि मैले भनेको थिएँ तपाईँलाई समाजसँगै सँगसँगै राजनीति विषय पनि, यो राजनीति विषयसँग जोडिएको संवैधानिक पदहरूमा नियुक्ति हुन त अब नेपाल कम्युनिस्ट पार्टी आफूले आफूलाई चुख्याउन त प्रयास धेरैचोटि गरेको छ, तर त्यति त्योभन्दा डबल चाहिँ विवादमा पनि परेको छ। साँच्चीकै कुनै पनि संवैधानिक पदमा नियुक्ति हुनको लागि चाहिँ नातावाद, कृपावाद, पैसा, पावर बिना नहुने हो। अब व्यक्ति व्यक्तिको पछि त हामी कसरी लागौँ र को मान्छेको को नाता होइन, समग्र रूपमा भन्नुपर्छ, समग्र रूपमा निचोडमा अब कसलाई कुन नाताको आधारमा कहाँ टिपिएको छ भन्ने कुरो त अब हामी धेरै व्याख्या गर्दैनौँ, तर पनि जति पनि संवैधानिक पदहरू हुन्छन् राजनीतिक नियुक्तिहरू हुन्छन् क्षमतावान मान्छेहरूले चाहिँ काम गरोस् भन्ने एउटा मान्यता राखिन्छ र क्षमतावान मान्छेहरू पनि उसले कुन ठाउँको क्षमता राख्छ, विज्ञता केमा राख्छ भन्ने कुरा मुख्य कुरा हुन्छ र त्यसैले त्यसको आधारमा त्यसका नियुक्तिको एउटा प्रक्रियाहरू हुन्छन्, होइन सार्वजनिक नियुक्तिहरूलाई अहिले पछिल्लो कालमा सार्वजनिक कम्पिटिसनै गरेर नियुक्ति गर्ने प्रक्रिया थालिएको छ, तर अब धेरै पदहरू अझै पनि अब कुनै मन्त्रीलाई लाग्यो भने सट सिफारिस लिने त्यस पछाडि चाहिँ प्रस्ताव लगिहाल्ने अनि त्यस पछाडि नियुक्ति गर्ने खालको प्रवृत्ति अहिले बढेको छ, यो दुर्भाग्यपूर्ण कुरा हो र समन्वयक वितरण पनि भइरहेको छैन,
अब कोही मान्छे धेरै चोट्यो भने कोही मान्छे अब हेरौँ न मन्त्री पनि तपाईँको कोही कोही कसैले भन्नु भने म 11 पटक 12 पटक मन्त्री भएँ भनेर गर्वको साथ भन्छ नि काम गर्नुमा होइन मन्त्री हुनुमा चाहिँ गर्व गर्छन् भने राम्रो काम गरेँ मैले यति काम गरेँ भने राम्रै हुन्थ्यो अहिले हाम्रो चाहिँ म मुलुकलाई यो एजेन्डामा ड्राइभ गर्छु होइन कि मलाई चाहिँ ज्योतिषले 7 पटक प्रधानमन्त्री हुन्छ भनेको छ त्यसैले 7 पटक हुन्छु भनेर भन्ने नेताहरू पनि त छ नि होइन त्यसो भएको कारणले यहाँ म यो एजेन्डामा ड्राइभ गर्छु मुलुकलाई भन्नु त कता कता होइन त्यसैले यस्तो स्थितिमा तपाईँको चाहिँ क्षमता भएको मान्छेहरूलाई निश्चित ठाउँमा राम्रा ठाउँहरूमा प्लेसमेन्ट गर्दाखेरि सरकारको टोटलमा पर्फर्मेन्स पनि त बढ्छ त्यसैले कुनै नाताको आधारमा कोही मान्छेलाई नियुक्ति गर्ने खालको यदि त्यस्तो स्थिति बन्यो भने त्यो त दुर्भाग्य नै बन्यो भने होइन भइरहेको छ निरन्तर अहिलेको पछिल्लो समय अब यो त किनभने तपाईँहरूले एउटा खोज्ने विषय हो होइन को को मान्छे कसको सङ्गी पर्छ कसको चाहिँ छोरा पर्छ कसैको नाति पर्छ कसैको चाहिँ साइनो पर्छ यो हामीले खोज्ने विषयभन्दा पनि एउटा मिडिया र मिडियाले खोज्ने चाहिँ हामीले खोज्ने हो तपाईँहरूले पनि त गर्नु पर्यो होइन सच्याउने कोसिस गर्नु पर्यो यहीँ जोड्नु खोजेको मिडियाले खोज्ने भनेर चाहिँ जनताले खोजे हो यो फेरि तपाईँको चाहिँ जनताले खोज्दाखेरि गलत ठहर्यो भने जनताले सजाय दिन्छन् त्यो त तपाईँको प्रश्न छ त्यसो भएको कारणले मिडिया भनेको चाहिँ मैले तपाईँहरूले खोज्ने भने मिडियाले खोज्ने भने मिडियाले खोज्ने भने जनता जोडिन्छ त्यसमा र जनताले खोज्ने हो र जनताले खोज्दाखेरि गलत ठहर्यो भने त त्यसको सजाय त भोग्छ त्यो सम्बन्धित व्यक्तिहरूले त्यसैले त्यसो भएको कारणले यसमा तपाईँको चाहिँ हामीले यही व्यक्ति यही ठाउँमा नियुक्ति गर्नै पर्यो भन्ने हिसाबले कोही मान्छे व्यक्ति कोही चाहिँ नेता लागेको छ भने र भित्रभित्र लागेको छ भने पनि त त्यसको त भोलि कुनै न कुनै दिन त्यसको रिजल्ट त देखिन्छ त्यसैले मान्छेको नियुक्ति गर्यो मुख्य कुरा भएन नियुक्ति भएका मान्छे काम गरे कि गरेन मुख्य कुरा हुन्छ तर नियुक्ति भएका मान्छेहरूले अहिलेसम्म पर्फर्मेन्स दिन नसकेको कुरा चाहिँ सत्य आएको छैन पर्फर्मेन्स आएको छैन जति पनि मान्छेहरू भनिहाल्नुभयो नातावाद कृपावाद पैसाले नियुक्ति चाहिँ हुने काम चाहिँ गर्न नसक्ने काम नगरिसकेपछि त अवकाश लिनु पर्यो अथवा अरू फिल्डमा लानु पर्यो फेरि पटक पटक नियुक्ति हो भने के हो यो चरित्र चाहिँ नेपाल कम्युनिस्ट पार्टीले अहिले कसरी नियुक्ति गरिरहेको छ यस्तो चिज त के हो भने यसैले त म भन्छु यस्तो चिजको जवाफ चाहिँ कहिलेकाहीँ सिस्टमले दिन्छ जवाफ कहिलेकाहीँ पार्टीले जवाफ दिन्छ कहिलेकाहीँ कार्यकर्ताले जवाफ दिन्छ कहिलेकाहीँ ऐन कानुनहरू जे छ हामीसँग भएका एक्जिस्टिङ कानुनहरूले जवाफ दिन्छ यसले पनि भ्याएन भने जनताले जवाफ दिनेछन् र जनताले जवाफ दिएको दिन त्यो नमिठो खालकै जवाफ हुन्छ त्यो बेहोर्न तयार हुनुपर्छ र कतिपय साथीहरू अब त्यस्ता चिजबाट पनि नडराएर बसेको देखिन सक्छ र जनताले तपाईँको चाहिँ साँच्चै जवाफ चाहिँ दिन थाल्नुभयो भने त्यसको उत्तर चाहिँ त्यो बोक्न सक्ने खालको हुँदैन त्यसो भएको कारणले यस्तोको लागि तयारी भयो जस्तो विवाद एकचोटि हुनसक्छ तर पटक पटक गरिरहेको छ केही दिन केही महिना हप्ता अगाडि लगाडी बोर्डको नियुक्तिमा पनि वामदेव निकटलाई नियुक्ति गर्नु म त्यसमा जो व्यक्ति चाहिँ विदेशी कम्पनीको जुन विदेशी कम्पनी चाहिँ ब्ल्याकलिस्टमा राखेको छ नेपाल सरकार त्यसकै एजेन्टलाई राखिएको छ फेरि त्यो पछाडि अहिलेको पत्रकार महासङ्घमा पनि झन्डै कार्यकारी अध्यक्षलाई हटाएर अर्कोले हालेको त्यो धन्दा पूर्व यो सर्वोच्च अदालतले चाहिँ त्यसलाई हेरेर त्यो चाहिँ बचाएको छ अहिले फेरि व्यक्तिमा त हाम्रो व्यक्तिमा जान चाहन्न को व्यक्ति कहाँ नियुक्ति भयो के भयो होइन पर्फर्मेन्स आओस् राम्रो काम आओस् रिजल्ट राम्रो दिन सकोस् हो त्यही कुरामा मात्र हो त्यही त जनताले रिजल्ट दिन सकेका छैन यो कुरो सत्य हो आएका मान्छेहरूबाट रिजल्ट राम्रो दिन सकेका छैन तर आएका मान्छेले रिजल्ट राम्रो दिएको थियो भने त्यो नियुक्ति पनि त जुन प्रक्रियाबाट भयो भने ठिकै गरेछ मान्छे त राम्रै नियुक्ति गरेछ भन्ने ठाउँमा पुग्छ नि त तर आएका व्यक्तिबाट त्यसको पर्फर्मेन्स जति गतिलो आउनुपर्ने हो त्यो नआएको कारणले क्वेसन उठ्छ र विगतमा पनि पटक पटक त्यही भएको छ हो तपाईँले जुन चासो राखिरहनु भएको छ यो चासो भनेको जनताकै चासो हो र मान्छेहरू चाहिँ पटक पटक कतिपय मान्छे जस्तो राजनीतिक नियुक्ति मात्र होइन र तपाईँको चाहिँ पार्टीभित्रको अवसरको कुरा पनि त्यति मात्र होइन मन्त्री पनि कति पटक मान्छे त पटक पटक हुन्छन् त्यसैले यस्तो खालको स्थितिमा चाहिँ कोही कसैले अवसर पाएको पाइ गर्ने अब केही समय अब अलिकति राजनीतिक नियुक्ति खाउँ केही समय यसो चाहिँ होइन राज्यको चाहिँ सुविधा भोगौँ त यसो चाहिँ गाडी चढेर हिँडौँ एकचोटि यो पनि त एकचोटिलाई हुन्छ त
तपाईको चाहिँ अर्को त्यसो त्यति त्यति मात्र केही अनुभव दिलाउनु नै छ भने त अर्को मान्छेले दिलायो भने कोही मान्छेले चाहिँ 8-10 पटक सम्म केही खान्छ भने बरु अर्को 8-10 जना मान्छेले एकै चोटी भए पनि त अब यसो चाहिँ राज्यको सुख हो त गर्थे होला नि त्यसैले यो पनि कार्यकर्ता बीचमा पनि पार्टी बीच भित्र पनि यो समन्वय भएन त्यो तपाईले भने जस्तै कुरा त उठेकै छ नि तपाईले भने जस्तै जस्तो सुकै प्रक्रियाले नियुक्ति होस् त्यसको परिणाम मान्छे नेपाली जनताले राम्रो चाहिरहेका छन् पोजिटिभ हुनु पर्छ जसरी भए पनि तर एकजना मान्छे जो मान्छे नियुक्ति हुन्छन् त्यो विवादित हुन्छन् राम्रो परिणाम गर्न सक्दैनन् फेरि पटक पटक नियुक्ति हुने एउटा मान्छे एउटा क्षेत्रको विज्ञ होला सात सातवटा आठवटाको विज्ञ कसरी भइरहेको छन् तपाईँहरूले यो कुरामा औला नउठाइकन त नेतृत्वहरू कसरी सुध्रिला त अब नेतृत्व हाम्रै हो हामी नेपाली जनताबाटै जन्मेका नेताहरू र हामी जस्ता कार्यकर्ताले बोकेकै नेता भएका हुन् त्यसैले अब नेतृत्व सुध्रिँदैन होइन पटक पटक यस्ता खालका कामहरू भइरहन्छन् भने व्यक्तिको सवालमा म जान्न व्यक्तिहरू कोही क्यापेबल हुन पनि सक्छ त्यो विषयको भिडियो पनि हुनसक्छ तर त्यही कुरा पनि अलिकति बाँडफाँड गर्दाखेरि अलि सक्षम मान्छेलाई अर्को मान्छेलाई गर्दा पनि हुन्थ्यो होला भन्ने एउटा चाहिँ एजम्सन पनि गर्न सकिन्छ त्यसैले तपाईँको चाहिँ त्यही कुरा अब त्यसैले त त्यसको उत्तरहरू दिने बेलामा जवाफ लाउने बेलामा सबै प्रक्रियाबाट जवाफ लाउँदा पनि भएन भने जनताले जवाफ लाउँछ हो जनताले जवाब लाउनुसम्म नपुगोस् भन्ने चाहना त हाम्रो पनि रहन्छ त्यसैले पार्टीभित्र आन्तरिक जीवनमा त्यसको बारेमा त छलफल त हुन्छ नै तपाईँको चाहिँ पटक पटक छलफल हुन्छ नेताहरूलाई सचेत गराइन्छ सचेत हुन्छन् यस्तै विवादित नियुक्तिहरूले अब तपाईँहरू जस्तो दोस्रो तेस्रो पुस्ताको नेतृत्वहरूलाई कतिको यस्ता कतिपय चिजले तल जनताको बिचमा त्यसले नकारात्मक असर पर्छ र तपाईँले अघि नै भनिसक्नुभयो किन भोट दिएछौँ भन्ने जस्ता जनताको चाहिँ मत त्यता बाँडिन सक्छ मत भड्किन सक्छ त्यस्तो कुरालाई फेरि समन्वय गर्नको लागि ए होइन भन्दै हामी जानुपर्ने स्थिति र अलिकति कहिलेकाहीँ शिर ठाडो गरेर जनताबिचमा जान नसक्ने खालको परिस्थिति बन्दो रहेछ विगतमा पनि कहिलेकाहीँ त्यस्तो भएको छ हामीलाई र तर जनताको बिचमा शिर ठाडो गरेर हामीले के बिगार्यौँ त भन्ने गरेर जवाब त चाहिँ क्वेसन सोध्दै जान सक्ने अवस्थाबाट अलिकति हामी चाहिँ अलि शिर निहुर्याएर जानुपर्ने खालको स्थिति बन्दो रहेछ र त्यस्तो स्थिति नबनोस् भन्ने कुरामा हामी सचेतै छौँ तर विगतमा पटक पटक यस्तो स्थिति बनिरहेको छ त्यसो हुँदा जनताको बिचमा हामीले सही ढङ्गले त्यसको चाहिँ प्रतिवाद गर्दै जान सक्ने स्थिति बन्दैन र यसले पार्टीहरूलाई त्यसैले अब लोकतान्त्रिक व्यवस्थाको एउटा ब्युटिनेस भनेको यही हो काम गर्नुहोस् पुनः फेरि जनताले पत्याउँछन् भोट हालिदिन्छ निर्वाचित भएर आउँछ काम नगर्नुहोस् यस्तै यस्तै काम गर्दै जानुहोस् विवादित काम गर्दै जानुहोस् जनताले पत्याउँदैन जनताले भोट हाल्दैन अनि त्यस पछाडि अब परास्त भएर बस्नुपर्ने हुन्छ त्यसैले जनता बिचमा लोकप्रिय बनेर जनताकै काम गरेर एउटा जनताकै सेवा गरेर बस्न चाहने आँट हुनुपर्दछ नेतृत्वमा र राजनीतिक पार्टीमा त्यसको नेताहरूमा त्यही आँट हुनुपर्दछ त्यसो भएन अब आफ्नै वरिपरि आफ्नै नातागोता सम्बन्ध आफ्नै परिवार होइन त्यतातिर मात्र ध्यान दियो भने जनताले पनि भोलि भन्छन् ए यो त आफ्नो लागि मात्रै हेर्दो रहेछ जनताले हेर्दैन रहेछ त्यसैले यसलाई चाहिँ हामीले किन हेर्नुपर्ने त भन्ने कुरा त जनताले त्यो जवाफ दिइहाल्छ मान्छे तपाईँ पूर्व कानुन मन्त्री जसले चाहिँ राजनीतिक गर्ने व्यक्तिहरूको सम्पत्ति सार्वजनिक गर्नुपर्छ भन्ने कानुन पनि तपाईँले ड्राफ्ट गर्दै हुनुहुन्थ्यो त्यसैको बिचमा केही शब्दहरू तपाईँले उच्चारण गर्नुभयो त्यो एउटा नैतिकताको आधारमा तपाईँले राजीनामा दिनुभयो हुन त अब अहिले यहाँ भ्रष्टाचार गर्नेहरू पनि ठुलो स्वर गर्दै हिँड्छन् भन्न के छ र होइन उहाँहरू आफैले अब चाहिँ अब उहाँ भ्रष्टाचार गर्नुहुन्छ मेरो चरित्र हत्या गरौँ भन्दै हिँड्नुहुन्छ साँच्चैकै नेपालको यो अहिलेको परिस्थितिमा अहिलेको राजनीतिक व्यवस्थामा राम्रो मान्छेलाई काम गर्ने अवसर सँगसँगै अवसर पातलो छ र अवसर पाए पनि काम गर्ने वातावरण छैन हो अब यो चाहिँ हाम्रो समाज चाहिँ कस्तो छ भने अलि कति बढी बहकामा हिँड्छौँ हामी त्यो प्रवृत्तिले गर्दाखेरि कहिलेकाहीँ अब हामी आफैले धोका खान्छौँ जस्तो तपाईँको चाहिँ हामी भ्रष्टाचार उन्मूलनको कुरा गर्छौँ नि कानुन नबनाए भ्रष्टाचार उन्मूलन हुँदैन र अहिलेको एक्जिस्टिङ कानुनले भ्रष्टाचारलाई नियन्त्रण गर्न सक्दैन र यो भ्रष्टाचार त झन् दिनानुदिन बढ्दै गएको स्थिति छ र हिजो कैयौँ भएका भ्रष्टाचारीहरूलाई पनि हामीले समातेर कारवाही गर्न सकिरहेका छैनौँ र कैयौँभित्र अब गलत कामहरू भइरहेको छ त्यो गलत कामहरूलाई तपाईँले उजागर गर्न सकिरहेको छैन त्यसैले अब यो तपाईँको चाहिँ कानुन जुन कुरा तपाईँले उठाउनु भयो कि खास गरी सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने सम्बन्धी कानुनलाई जुन ढङ्गले अब मैले आफ्नो कार्यकालमा अगाडि बढाउन खोजेको हो र त्यो अधुरो छ
र अहिले पनि सरकारले बढाए हुन्छ वर्तमान सरकारले बढाए हुन्छ केही फरक पर्दैन किनभने मेरै पार्टीको चाहिँ नेतृत्वको सरकार छ म पनि त्यही पार्टीमा संलग्न छु त्यही पार्टीको सदस्य हुँ त्यही पार्टीको सांसद हुँ त्यसो भएको हुनाले यस्तो कुरा चाहिँ अब मेरो मात्र विषय होइन नि त अब जनताको विषय त्यसैले सार्वजनिक पद धारण गरेका व्यक्तिहरू सार्वजनिक पद भन्नाले त सबै हो राजनीतिक पदहरू सांसद मन्त्रीदेखि लिएर गाउँपालिकाका प्रमुख नगरपालिका प्रमुख उपप्रमुखदेखि लिएर होइन सुरक्षा अङ्गका चाहिँ प्रमुखहरूदेखि लिएर तपाईँको चाहिँ खास गरी अदालतका न्यायाधीशजीहरू यी सबैको सम्पत्ति विवरण सार्वजनिक हेराउनु एकचोटि मैले त भन्ने गरेको छु धेरै टाढा नजाउनु 47 सालभन्दा अगाडिको बिर्सिदिउँ त्योभन्दा यता जो जो मान्छेहरू पावरमा आए नि र ती मान्छेहरूको हिजोको राजनीतिक जीवन र हिजोको उसको आर्थिक जीवन त्यो आज तपाईँको चाहिँ निरन्तर पावरमा बस्दाखेरिको चाहिँ उसको आर्थिक ठाँट बाँट चेक गरौँ त एकचोटि को कति पानीमा छ त्यसैले हामीले चाहिँ तपाईँले बनाउनु लाग्नुभएको जुन कानुन थियो ड्राफ्टिङमा तपाईँ त्यो प्रोसेसमा हुनुहुन्थ्यो त्यो चाहिँ तपाईँ नगएर हो कि त्यो कुरा भयो भने अप्ठ्यारो हुन्छ भनेर त्यो कानुन बनाइएन अब कतिपयलाई लाग्न सक्छ त्यसको तपाईँ एन ठाउँमै बसेका मान्छेहरूलाई यो यो आयो भने मलाई अप्ठ्यारो पर्छ भन्ने लाग्न सक्छ त्यसैले कोही होला नि त्यस्तो लाग्नेहरू त्यस्तो अपराधी मनोवृत्तिको सोच भएका भ्रष्टाचारीहरू पनि होला मान्छे व्यक्तिका किटिरहनु परेन तपाईँहरूले खोजिहाल्नुहुन्छ तर तपाईँको चाहिँ त्यस्ता व्यक्तिहरू छन् भने पनि अन्ततगत राजनीति सफा बनाऊ यो मुलुकलाई यो मुलुकको जनतालाई सेवा पुर्याउँ भनेन भने त्यो कानुनको जरुरी छ र एक न एक दिन हामी त्यो कानुन पारित गरेरै छोड्छौँ यही मुलुकमा छौँ हामी पनि तपाईँहरू पनि यही मुलुकमा हुनुहुन्छ नेपाली जनता पनि यही मुलुकका हुन् र उनीहरूको चाहिँ साथ सहयोगमा तपाईँको त्यो कानुन अन्ततगत एक न एक दिन हामीले चाहिँ त्यो पारित गरेरै छोड्छौँ र पारित मात्र होइन 47 सालभन्दा यताका सबै राजनीतिक पददेखि लिएर सबै चाहिँ प्रशासकदेखि लिएर सबै रिटायर मान्छेहरूका पनि हामी सम्पत्ति विवरण चेक गर्छौँ जाँच्छौँ र तपाईँको चाहिँ क्लियर छ राज्यलाई कर तिरेर एकदम वैधानिक ढङ्गले कमाएको छ जिन्दाबाद ओके त्यसलाई बरु तकमा लगाइदिन्छौँ सुनकै तकमा लगाइदिनु पर्छ तपाईँको चाहिँ यदि त्यस्तो छैन चाहिँ यदि गलत गरी चाहिँ कमिसन खाएर भ्रष्टाचार गरेर कोही मान्छे कोही नेता कोही मन्त्री अथवा कोही तपाईँको चाहिँ हिजोका प्रशासक वा कोही न्यायाधीश त्यसरी चाहिँ कमाएको रहेछ भने त्यो चाहिँ छोड्नुहुन्न र छोडिदिनु यो किन छोड्नुहुन्न भने यो नेपाल राष्ट्र चाहिँ बजेट त्यसै त सानो छ यसको बजेटको आकार त्यही माथि पनि कमिसन र भ्रष्टाचारमा डुबे पछाडि अनि के भन्छ यो मुलुकमा बजेटै सबै कोल्याप्स छ सबै कोल्याप्स छ तपाईँको चाहिँ सिङ्गो टोटल बजेटको 60%भन्दा बढी त तलब भत्तामै जान्छ त्यस पछाडि बाँकी रहेकोमा पनि तपाईँको चाहिँ 20-30% कमिसनमा जाने त्यसपछि पनि भ्रष्टाचार हुने कसरी भन्छ मुलुक मुलुक नबन्नुको त्यस्तै रहस्यहरू छ र यसो भएको कारणले म तपाईँ मार्फत के भन्न चाहन्छु भने त्यस्तो कानुनको जरुरी छ र त्यो कानुन त छोडिँदैन त्यो कानुन बनाएरै छोडिन्छ नि त्यसो भएको हुनाले आम नेपाली जनताले पनि त हेरिराख्नु भएको छ तपाईँ मार्फत अरे हामी म मात्र त होइन नि त यसमा यहाँ त नेपाली जनता छौँ नेपाली जनता मात्र होइन यस्तो दृष्टिकोण राख्ने हजारौँ कार्यकर्ता छौँ सयौँ नेताहरू छौँ र हामी त यस्तो चाहिँ स्थितिमा छौँ कि यो मुलुकलाई बनाउने हो भने हामीले तपाईँको चाहिँ सीमित बजेटमा त्यसमा पनि तपाईँ भ्रष्टाचार गरेर सिद्ध्याउने होइन हामीले त इमानदारीपूर्वक इमानीपूर्वक मुलुकलाई बनाउने हो